यो विशेष संवादको विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। भर्खरै मात्र देशका तीनवटा राजनीतिक दल नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कांग्रेसले आफ्ना राष्ट्रिय महाधिवेशनहरू सम्पन्न गरेका छन् र ती तत्त महाधिवेशनहरूमा जे जस्तो चासो व्यक्त भएका छन्, जे जस्तो चिन्ताहरू व्यक्त भएका छन्, जे जस्तो दृष्टिकोण र चिन्तनहरू प्रस्तुत भएका छन्, ती चिन्तन, दृष्टिकोण, चासो र चिन्ताहरूमा नेपाल राष्ट्र कहाँनिर छ र नेपाली जनताका समस्या कहाँनिर छन् र ती तत्त राजनीतिक दलहरूले जसरी नेतृत्व चयन गर्नका निमित्त आफ्ना सम्पूर्ण ऊर्जाहरू खर्च गरिरहेका छन्, त्यसो गर्दै गर्दा राष्ट्रिय समस्याहरूमा बहस गर्ने लेठो किन गरेनन् र जनताका दुःखहरूमा अलिकता मात्र भए पनि चासो व्यक्त गर्ने र ती समस्यालाई सम्बोधन गर्ने पहल किन गरेनन् होला, यही विषयमा कुराकानी गर्नेछौँ। आज हामी कुराकानीका निमित्त हामीसँग हुनुहुन्छ संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने। स्वागत छ कार्यक्रममा। धन्यवाद। ल, तीनवटै महाधिवेशनमा राष्ट्र र जनता चाहिँ कतै हराएकै हो? होइन, राष्ट्र र जनता, यद्यपि अब राजनीतिक दलहरूको मेन नारा नै जनताको, राष्ट्रको समस्यालाई हामी सम्बोधन गर्छौँ भन्छन्। तर यथार्थमा भन्यो भने राजनीतिक दलहरूको सिद्धान्तले, उनीहरूको कार्यक्रमले र उनीहरूको क्रियाकलापले त्यो राष्ट्रको जेन्युन प्रब्लम हुन्छ, त्यो प्रब्लमलाई एउटा विश्वसनीय ढङ्गले सम्बोधन गरेको हुँदैन। र अहिलेको महाधिवेशनहरू यस्तै हुनुपर्थ्यो भने यस्तै हुनुपर्छ, यो राजनीति भने यस्तै हो, तपाईँहरूले बुझ्नु भएन, तपाईँको प्रश्न गलत भनिदिनुहोस्, होइन भने चाहिँ देश र जनताको समस्याप्रति समसामयिक विषयमा एउटा महाधिवेशन केन्द्रित हुँदैन भने, केवल नेतृत्व चयन गर्नका निमित्त सम्पूर्ण ऊर्जा लगाउँछन् भने यी राजनीतिक दलहरूको ऊर्जा के काम जनताको लागि, के काम राष्ट्रको लागि? होइन, तपाईँले भने आंशिक रूपमा म सहमत छु। किनभने आंशिक रूपमा मात्रै किन होइन, जस्तो राजनीतिक दलहरूले होइन, जस्तो परिवर्तन, जस्तो अधिवेशन भयो, त्यो महाधिवेशनहरूमा केही नयाँ अनुहारहरू पनि आएका छन्। कमोबेस हरेक पोलिटिकल पार्टीमा केही पार्टीहरू यसका अपवाद पनि छन्। तर एउटा कुरा तपाईँले भनेको सत्य हो कि जुन खालि महाधिवेशनले नेता मात्र होइन, नीति र सिद्धान्तको बारेमा पनि व्यापक परिचर्चा हुनुपर्थ्यो। नीति र सिद्धान्तको बारेमा कुनै चर्चा भएन र लार्जली के छ भने यो अलिक कर्मकाण्डी जस्तो पनि भयो र धेरै चाहिँ के छ भने फोकस खालि के हो भने यो नेतृत्व चयनमा या व्यक्तिको चयनमा गयो। खास गरेर यो एउटा त्यो पार्टीको चाहिँ महाधिवेशन यो एउटा लार्जली यो ब्युटी कन्टेस्ट जस्तो भयो। को चाहिँ नेता बढी स्मार्ट, कसले जित्ने, कसले बढी भोट ल्याउने, रियालिटी सो लार्जली चाहिँ के छ भने ब्युटी कन्टेस्ट भयो। तर वास्तवमा के हो भने वैकल्पिक धारको रूपमा प्रस्तुत गरेको नेताले पनि आफ्नो सिद्धान्त र विचार राख्न सकेन। जो संस्थापन पक्ष थियो हरेक पार्टीमा, उसले पनि आफ्नो कुनै सिद्धान्त, कार्यक्रम, दृष्टिकोण राख्न सकेन। र एउटा कुरा के देख्यो भने पोलिटिकल पार्टीहरूसँग अहिले चाहिँ समाज रूपान्तरणको, सोसल ट्रान्सफर्मेसनको कुनै विश्वसनीय एजेन्डा चाहिँ देखिएन। त्यसकारण के हो भने किन भयो भन्ने विषय म लिएर तपाईँ कहाँ फेरि आउँछु। यतिखेर नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने चाहिँ तीनवटै महाधिवेशन हेरियो होइन, अपेक्षा धेरै गरेका थियो होला जनताहरूले। तपाईँ त एउटा दल पनि खोलेर बस्नु भएको छ, तपाईँको दलको चस्माले हेऱ्यो भने त फरक देख्नु हुन्छ होला। तपाईँलाई मैले आज वरिष्ठ अधिवक्ताको दृष्टिकोणबाट बोलाएको है, एउटा कानुनको विज्ञको हैसियतले है, भनिदिनुहोस् त यो तीनवटा महाधिवेशनमा जे हुनु पर्थ्यो त्यो भयो कि हाम्रो अपेक्षा चाहिँ फरक भयो कि हाम्रा प्रश्नहरू पूर्वाग्रही हो भने पनि भनिदिनुहोस्, होइन? नत्र भने जनता र राष्ट्रको लागि पटक्कै नसोचिकन नेतृत्व चयनको लागि जसरी ऊर्जा खर्च गरे यी तीनवटै राजनीतिक दलले, यो ठिकै हो कि के हो? अब यो कस्तो हो भने यी राजनीतिक दल र नेता नेपालका लागि र नेपाली जनताका लागि आएका होइनन्। कसका लागि आए त? यो विदेशीका लागि। ल, अब नेपाली जनताकै लागि लडिरहेका छन्, होइन? हामी कसरी लड राजनीति गरिरहेका छौँ भनिरहेका छन्। हिजो 51 सालमा महाकाली पास गर्दा कुन नेपालीका लागि पास गरे? अहिले एमसिसी एकदम उहाँलाई घिटिक भएर चाहिँ पास गर्नु परेको छ, कुन नेपालीका लागि पास गरे? नेपाली जनताको अहिले गरिबीको यत्रो समस्या छ, कुनै राजनीतिक पार्टीले गरिबी यसरी हामी निर्मूल गर्छौँ, गरिबी निर्मूल गर्ने विषयमा के सिद्धान्त छ? कसैले भने यत्रो चाहिँ तपाईँको शिक्षा भद्रगोल भएर बसेको छ, दिनानुदिन खत्तम छ शिक्षा कसरी सुधार गर्ने त्यो पनि भनेनन्।
त्यो त घोषणापत्रमा लेखिहालेका छन् हैन, आफ्ना राजनीतिक दस्तावेजमा उल्लेखित गरिहालेका छन् र आफ्नो ब्यानरमा छ, झण्डामा छ, सकिहालेको कुरो त्यसमा पनि एकछिनलाई मान्नुहोस् काङ्ग्रेस हो। शेरबहादुर जित्ता के हुन्छ, चाहिँ शेखर जित्ता के हुन्छ, फरक के? नयाँ पुस्ता, नयाँ अनुहार। त्यसले के गर्छ नेपाली जनतालाई? के गर्ने त भोलि भन्छु भनिहालेछ नि, नीति महाधिवेशन गर्छु भनिहालेछ पछि। होइन, हिजो कम्युनिस्टका दुईटा सम्मेलन भए, अधिवेशन, एउटा विधानवाला एउटा चाहिँ सिद्धान्तवाला। कम्युनिस्ट एमालेवाला चितवनमा 7 दिन सौराको होटेलमा बसे। एक दिन गरिबी उन्मूलन कसरी गर्ने, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, सुशासन कसरी दिने, जनता यो व्यवस्थाप्रति किन नेगेटिभ धारणा भए, व्यापार घाटा कसरी चाहिँ घटाउने, जनतालाई कसरी सम्पन्न बनाउने, काहीँ भने त्यो त अहिले भन्नुपर्ने विषय नै होइन। सबैले सत्तामा जाने, सत्तामा गइसकेपछि गर्ने भन्छन् नि। होइन, एउटा कस्तो हो भने अब जनताको कुरो गर्दै नगर्ने हो भने कसका लागि आएका त? ल, नेपाली काङ्ग्रेसका मान्छे 7 दिन काठमाडौँमा 10 दिन बसे, के गरे, के छलफल भयो? ल, जस्तो चासो चिन्ताहरू व्यक्त भए नि, यो ठिकै हो, यस्तै गरी हुनुपर्थ्यो महाधिवेशन राजनीतिक दल। महाधिवेशन भनेको त वास्तवमा जस्तो महाधिवेशन कुनै पनि पोलिटिकल पार्टीको एउटा सुप्रिम डिसिसन मेकिङ बडी हो। यो डिसिसन मेकिङ बडीले अफकोर्स त्यसले चाहिँ लिडरसिप चेन्ज गर्छ एउटा पार्टी, तर लार्जली यसको सबभन्दा ठुलो फङ्सन के हो भने पार्टीले तय गर्नुपर्ने प्रोग्राम, दिशा, किनभने पोलिटिकल पार्टीहरू भनेको एउटा नेसन बिल्डिङको एउटा औजार हो, टुल हो, र त्यो नेसन बिल्डिङको टुलको रूपमा पोलिटिकल पार्टीले आफूलाई प्रस्तुत गर्न सकेन भने पोलिटिकल पार्टीले आफ्नो वैधता गुमाउँछ, आफ्नो लेजिटिमेसी, आफ्नो क्रेडिबिलिटी लुज गर्छ। पोलिटिकल पार्टिजहरूले एउटा कन्स्टिट्युसनल मेथडबाट, लिगल मेथडबाट पावर एचिभ गर्न खोज्छ, तर पावर एचिभ गरिसकेपछि फर वाट, के को लागि? पावरको लागि हुनु हुँदैन। पावर भनेको कुनै एउटा पोलिटिकल नेताहरूको अहम तुष्टिको लागि, महत्त्वाकांक्षा तुष्टिको लागि मात्र हुनु हुँदैन। त्यो भनेको चाहिँ के छ भने त्यो एउटा ट्रान्सफर्मेटिभ एजेन्डा हुनु पर्यो, नेसन बिल्डिङको एजेन्डा हुनु पर्यो, रोड म्याप हुनु पर्यो। त्यो चाहिँ रोड म्याप चाहिँ भएन र त्यसको बारेमा त्यो सर्वोच्च निकायमा चाहिँ के छ भने कुनै छलफल भएन, विदाउट एनी डिबेट एन्ड डिस्कसन भएन भन्ने बिन्दुमा हामी आइपुग्दै गर्दाखेरि एउटा सामान्य परिघटना हुँदो रहेनछ क्या। किनभने एउटा राजनीतिक दलले लिने नीति, निर्णय, दृष्टिकोण, चिन्तनले त्यो राजनीतिक दललाई मात्र होइन, आउँदो यो देशको भविष्यलाई पनि प्रभाव पार्ने गर्दो रहेछ। किनभने उसले नेतृत्व गर्छ नि त भोलि। यो पुस्तालाई मात्र होइन, आउँदो नआउने पुस्ता, नआएको पुस्ता भनौँ न, भावी पुस्ता, अहिले नजन्मेको पुस्तालाई पनि प्रभाव पार्दो रहेछ। त्यस कारण जुन ढङ्गबाट गम्भीर हुनु पर्थ्यो अथवा गम्भीर बनाइनु पर्थ्यो होला यो समाजले, नेपाली जनताले, नागरिक समाज भन्नेहरूले, बुद्धिजीवी भन्नेहरूले, मिडिया भन्नेहरूले बनाउनु पर्थ्यो होला, ती राजनीतिक दलहरूलाई यसो नगर्ने सुविधा पनि हामीले प्रदान गऱ्यौँ। होइन, यसमा यस्तो के भइदियो भने वास्तवमा साँच्चीकै भन्यो भने म एउटा पार्टी अर्को पार्टी भन्दिनँ, तर इरेस्पेक्टिभ अफ अल द पार्टी, सारा पार्टीहरूको एउटा के देखियो भने जस्तो हिजो पञ्चायतकालमा पार्टीहरूसँग एउटा मिसन थियो, एउटा चाहिँ तानाशाही ढाल्ने, एउटा लोकतन्त्रको एउटा लोकतान्त्रिक संविधान चाहिँ ल्याउने, त्यो थियो। तानाशाही बन्ने अब त्यो बेला त्यो त भनिएको थिएन, त्यो भनिएको थिएन। वास्तवमा के छ भने लार्जली त्यत्रो मान्छे ज्यानै दिए, ज्यान गुमाए, एउटा चाहिँ डेमोक्रेटिक ट्रान्सफर्मेसनको लागि नै थिए पार्टीहरू। अहिले के हो भने त्यो पार्टीहरूको चाहिँ दिशाविहीन भयो। अहिले पार्टी के को लागि? जस्तो म के भन्छु भने यही कुराले बुझेर होला भारतमा महात्मा गान्धीले के भन्यो भने अब इन्डिया फ्री भइसक्यो, यो इन्डियन नेसनल कङ्ग्रेसको अब मिसन सिद्धियो, यसलाई डिजर्भ गरिदिउँ। किनभने के भयो भने अब हिजो पो फ्रिडम इन्डियालाई इन्डिपेन्डेन्ट गर्नु थियो, त्यो त सिधा अर्थको लागि हेर्दाखेरि देख्ने राजनीति हो हैन। त्यसमा म एउटा के भन्छु भने साँच्चै भन्यो भने अहिले यो पोलिटिकल पार्टिजहरूसँग एउटा अब चेन्ज कन्टेस्टमा नेसन बिल्डिङको, सोसल ट्रान्सफर्मेसनको एजेन्डा भएन, त्यो भिजन भएन। अहिले चाहिँ पावर पोलिटिक्सले आफ्नो मिसन गुमायो, के को लागि? मिसन झन् स्पष्ट छ अहिले। मिसन के हो भने आफू व्यक्ति कसरी सत्तामा जाने, अनि आफ्नो भाइबारदारलाई कसरी नियुक्त गर्ने, आफ्नो बुथ कसरी बलियो बनाउने, आफ्नो दललाई सत्तामा लगेर लुटतन्त्रलाई निरन्तरता कसरी दिने बाहेक मिसन चाहिँ यो हो, यो महत्त्वपूर्ण मिसन। त्यसकारण त्यो चाहिँ के हो भने त्यो मिसन त्यस्तो मिसन हुनु हुँदैन, त्यो भनेको त डेन्जरस हो। मिसन के हुनुपर्छ भने नेसन बिल्डिङको मिसन नहुँदा पनि सुविधा पाइरहेछन् त। तपाईँ हामी ताली बजाइरहेका छौँ, फलानो दल राम्रो अलिक खराब भनिरहेका छौँ। यसको लागि के छ भने सबभन्दा ठुलो एउटा चाहिँ भाइब्रेन्ट सिभिल मुभमेन्ट चाहिन्छ। हामी कहाँ के हो भने पोलिटिकल पार्टीहरू
ले सिभिल मुभमेन्टलाई निस्तेज गरिदिए। अहिले वास्तवमा के भइदियो भने कस्तो सिभिल मुभमेन्ट त पोलिटिकल पार्टीले नै निस्तेज गरिदिए, निस्तेज बनाइयो नि। जस्तो भन्नुहोस् न कति कमजोर त भने त्यो नागरिक समाज, जस्तो भन्नुहोस् न यही पोलिटिकल पार्टीहरू यिनीहरू सबै डिस्क्रेडिटेड थिए। इभन बौद्ध व्यवस्था आइसकेपछि पनि 62-63 को आन्दोलन पनि पोलिटिकल पार्टीहरू सबै डिस्क्रेडिटेड थिए। डिस्क्रेडिटेड भएपछि सिभिल सोसाइटी आयो। तर आज के भने त्यो सिभिल सोसाइटीको त्यो मुभमेन्ट नै चाहिँ भुत्ते बनाइयो र त्यसको चाहिँ त्यही त नागरिक समाज पनि भुत्ते बनाएर बन्ने हो त भने हैन। अब अहिले मिडिया पनि भुत्ते बनाएर बन्ने मिडिया हुन्छ। अहिले चाहिँ धरातलीय यथार्थ त्यही हो। अहिलेको जुन चाहिँ करेन्ट फेनोमेना हो कि पोलिटिकल पार्टीहरू एउटा सेल्फ सर्भिङ इन्स्टिट्युसनको रूपमा रहेका छन्। त्यो चाहिँ के छ भने एउटा नेतृत्वको महत्त्वाकांक्षा पुरा गर्ने एउटा टुलको रूपमा मात्रै रहेका छन्। कुनै ट्रान्सफर्मेटिभ एजेन्डा छैन, कुनै रोड म्याप छैन नेसन बिल्डिङको। त्यसकारण के छ भने पोलिटिकल पार्टीलाई, पोलिटिकल प्रोसेसलाई एउटा नेसन बिल्डिङको, नेसनल ट्रान्सफर्मेसनको, सोशल जस्टिसको एजेन्डासँग कसरी कनेक्ट गर्ने अहिलेको मेजर च्यालेन्ज त्यो एजेन्डा बिनाको राजनीति चाहिँ राजनीति होइन, अपराध हुन्छ। एक्ज्याक्टली त्यो चाहिँ कस्तो हो भने एउटा दिशाहीन हुन्छ, अपराध हुन्छ। त्यो अपराध भइरहेको छ, नजानी नजानी अपराध भइरहेको छ, जानी नजानी। ल नभने चाहिँ हामी कुनै पनि राजनीतिक दलहरूप्रति न त आबद्ध छौँ न त आग्रह नै राख्छौँ। पूर्वाग्रह नै केही पनि छैन हामीलाई। प्रत्येक राजनीतिक दलले समाजमा मूल्य चुकाएर आएको हुन्छ, त्यसकारण उसले समाजमा सही योगदान दियोस् भन्ने अपेक्षा र आग्रह चाहिँ राख्छौँ फेरि हामी है। यसो गर्दै गर्दा हामीले कुनै पनि राजनीतिक दललाई खुइल्याउनु पनि छैन, उजिल्याउनु पनि छैन। हाम्रो शुभेच्छा छन् राम्रै गरी खाउन्, जे गर्नुपर्ने हो त्यो गरून्, तर नगर्नै पर्ने काम सबै गर्ने, गर्नुपर्ने काममा चासो चिन्ता व्यक्त पनि नगर्ने, यस्तो नि कहीँ हुन्छ। अब यस्तो सही कुरो भन्नुभयो तपाईँले। यो राजनीति पार्टीमा विचार र एजेन्डा भएन भने त्यो मृत राजनीति पार्टी हो। जस्तो मान्छे तपाईँको सास चलुन्जेली त्यो मान्छे जब त्यसमा सास रहँदैन अनि त्यो लासमा परिणत भयो। जुन राजनीतिक पार्टीमा विचार र सिद्धान्त छैन, देश र जनताको समस्याका कुरा छलफल हुँदैन। विचार र सिद्धान्त त सबैमा छ नि। एमाले जनताको नेपाली मार्क्सवाद भनिरहेको छ, नेपाली कांग्रेस हाम्रो राष्ट्रियता प्रजातन्त्र समाजवाद छैन ब्यानरमा भनिरहेको छ। अहिले नेपाली जनताले भोगेको समस्या के कसैले छलफल गरे? अघि मैले भने नि बेरोजगारी, भ्रष्टाचार, सुशासन, सम्पन्नता कसैले छलफल गरे? त दलले गर्ने कहाँ हो र? भ्रष्टाचार अख्तियार अनुसन्धान आयोगले गर्ने, बेरोजगारी श्रम मन्त्रालय छँदैछ। यसो गरौँ, गर्ने भन्ने छ। एउटा उदाहरण दिन्छु म। डाकाहरूको पनि एउटा सङ्गठन हुन्छ, त्यसको नायिके हुन्छ, त्यसका केही एजेन्डा हुँदैनन्। त्यसको लक्ष्य के हुन्छ भने सङ्गठित रूपमा गएर लुट्नु, डाका गर्नु। त्यसो भए यो विचारविहीन, एजेन्डाविहीन भन्दैछु। जनताको समाजवाद यहाँले देख्नु भएको छ। डाकाको पनि विचार होइन, मदन भण्डारीको बहुदलीय जनवादलाई यो डाकाको विचार भनिन्छ यहाँले। मदन भण्डारीको बहुदलीय जनवादले यहाँ रोजगारी समस्या समाधान गर्यो, बेरोजगारी सम्पन्नता बनायो, शिक्षा बन्द गरेर यहाँले देख्नु भएको छैन? विकास भइरहेको छैन मुलुकमा। जनता चाहे त्यो प्लास्टिकको छानामुनि बाँचुन्, भ्युटारहरू त बनिरहेको छ। चल हामी विकासवादी नेता भनिरहेका छौँ। एकछिनलाई, विकास त्यति मात्रै होइन। हिजो 46 सालमा प्रति नेपाली 6000 भइसकिन्थ्यो, अहिले कति पुग्यो? 57,000 पुग्यो। त्यो पैसा कहाँ लगानी भयो? हिजो चाहिँ तपाईँको चाइनिजले बनाएको, राजाले बनाइदिएको चाहिँ संसद भवनमा बसेर कुर्लिन्छन्। एउटा भवन बनाए, एकाडेमीमा अब माओवादीले सम्मेलन गर्दैछ, राजा महेन्द्रको निजी पैसाबाट बनेको घर, एउटा त्यस्तो घर बनाए। निजी पैसा चाहिँ कहाँबाट आयो फेरि? आयो होला, सरकारी पैसा होइन, खुल्लम खुल्ला बहस गरौँ है। सरकारी पैसा पर यी राजनीतिक पार्टीले सभागृह जस्तो, एकाडेमी जस्तो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र एउटा भवन बनाए, एउटा सडक बनाए। के नगरौँ भने अहिले एउटा हस्पिटल बनाए। यस्तो नगरौँ न, विश्वसनीयता गुम्छ। अहिलेका राजनीतिक दलले गरेका विकृतिको विरोध गर्दै गर्दा हिजोको विकृतिलाई हामी स्वीकार गर्नेतिर अरू केही लामो भन्दिनँ म। बाबुराम भट्टराईले पुष्पकमल दाहाललाई के अभियोग लगाए? क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 70 अरब भ्रष्टाचार गरेका कारणले म यो पार्टीमा बस्न सकिनँ। कसैले छानबिन गर्यो? हामीले उठायौँ, बोल्यौँ। अरू वाइट बडीमा 4 अरब 35 करोड चाहिँ
चाहिँ भ्रष्टाचार भयो भनेर जनताले भोट हालेका प्रतिनिधिले भने हामीले छानबिन गऱ्यौँ न। यो चाहिँ तपाईँको अस्ति कोरोनाको कालमा तपाईँको चाहिँ भ्रष्टाचार भयो भनेर त्यत्रा हल्ला भयो, कसैले छानबिन गऱ्यौँ? यिनीहरू त प्रश्न उठाउने र म अहिले भन्छु, पञ्चायत कालदेखि अहिले राजनीति गरेर उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्न तयार हुनुहुन्छ? राजनीति के हो भने जनतालाई बेकुब बनाएर भ्रष्टाचार गर्ने माध्यम हो। त्यही गर्ने त तपाईँहरू प्रयास गरिरहनु भएको छ। नेपालको लागि नेपाली भन्ने दल गर्नु भएको छ के अरे, हैन? पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओदाका सम्पत्ति छानबिन गरौँ, तयार हुनुहुन्छ? हैन, र यो प्रणाली असफल भयो। तपाईँहरू पनि भ्रष्टाचारको कारणमा भन्दा पनि भ्रष्टाचार भनेको कुशासनको परिणाम हो। तपाईँहरू परिणाममा समाधान खोजिरहनु भएको छ। होइन, म के भन्छु भने साधनमा समस्या छ। 886 संसद किन चाहिए? म आउँछु यसमा एक 144 मन्त्री किन चाहिए? ल दिनेशजी, ओके, यतिखेर राजनीतिक दलहरूको केही चरित्रहरू नेकपा एमाले महाधिवेशन गर्दाखेरि नीति विधान अधिवेशन पहिल्यै सकिसकेको थियो, ल आऊ ताली बजाऊ म नेता बन्दैछु भन्ने खालको प्रवृत्ति देखियो के? त्यो छातीमा हात राखेर भन्ने हो भने एमालेका कार्यकर्ताहरूले पनि भित्र महसुस गरिरहेका छन्। यता नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने देखिहाल्यो होइन त? के सम्मत भयो त्यहाँ? अघिल्लो दिन मध्यरातसम्म फलानु व्यक्तिको निरन्तरता भयो भने पार्टी बिग्रिन्छ, प्रजा परिषद बन्छ, यस कारणले उनको त्यहाँ विकल्प खोजिरहेका छौँ भन्ने। मध्यरात बित्न पाएको छैन अनि हात हल्लाउँदै फेरि उनकै लागि मत माग्ने कारण भनिदिनु नपर्ने। मैले एउटा व्यक्तिको कुरा गरेँ होइन, नेपाली राजनीतिको यस्तो घातक प्रवृत्ति हो यो। आफ्नो लागि फाइदा हुन्छ भने राजनीतिको नाममा जे पनि गर्ने, र त्यो जे पनि गरेको कुरालाई तपाईँ हामीले ताली बजाएर स्वीकारोक्ति प्रदान गरिदिनु पर्ने होइन। तर एउटा यस्तो हो, जस्तो युएमएल र कङ्ग्रेसको डाइनामिक्स अलिकति फरक देखिन्छ। जस्तो युएमएलमा के हो भने लार्जली त्यहाँ चाहिँ ताली पिट्ने मात्रै काम हो, त्यहाँ कुनै इलेक्सन भएन र के हो भने वान म्यान सो भयो, र वास्तवमा के छ भने वान म्यान कम्पनी जस्तो भयो युएमएल, कि जहाँ ओलीले जम्मै कुरा जम्मै चाहिँ के छ भने मनोनित जस्तो भयो, अधिवेशनको एउटा प्रहसन मात्रै मेन्सन भयो। काङ्ग्रेसको तपाईँले भने जस्तो केही व्यक्तिहरूको चाहिँ जुन राजनीतिक पुँजी थियो त्यो राजनीतिक पुँजी चाहिँ समाप्त भयो। किनभने हिजो एक दिन अगाडिसम्म एउटा कुरा गरेका थिए, फेरि फाइनल भोटिङमा अर्को एउटा अवधारणा आयो, त्यो एउटा पार्ट हो। तर एउटा कुरा के हो भने लार्जली अहिले चाहिँ के छ भने नेपाली कङ्ग्रेसमा केही नयाँ अनुहार एक्टर्सहरू पनि इमर्ज भएका छन्। त्यो पार्टमा आंशिक रूपमा त्यो कुरालाई एकदम ठ्याक्कै युएमएल र वान म्यान कम्पनी भन्दा 5 वटा मान्छेको कम्पनी चाहिँ कम्पनी यस्तो छ, कमसेकम भोटबाट इलेक्टेड भएको छ नि, त्यो अनुमोदनवाला त छैन, ताली पिटेर मात्र होइन, भोटबाट आएको। त्यसमा तुलना गर्नु त्यसकारण म के भन्छु, जस्तो केही पात्रहरूले आफ्नो पोलिटिकल जुन क्यापिटल हो, राजनीतिक पुँजी, विश्वसनीयता एउटा कुरा यो पनि भयो नेपाली कङ्ग्रेसमा यो विरासतको मात्रै राजनीति चल्दो रहेनछ भन्ने कुरा कमसेकम त्यो स्थापित गर्यो। र एउटा कुरा के छ भने हुन त इन्टरनल पार्टी डेमोक्रेसी भनेको एउटा लार्जर फेनोमेना हो, व्यापक हो। तर एउटा कुरा के हो भने एटलिस्ट कङ्ग्रेसमा चाहिँ के छ भने भोटिङबाट लिडरसिप चेन्ज गर्यो, त्यो भन्ने स्थितिमा पुग्यौँ है हामी। होइन, अब एटलिस्ट पनि प्रजातन्त्र लोकतन्त्र भन्छौँ, कम्तीमा त्यसले चुनाव त गर्यौँ भन्ने स्थितिमा पुग्दै गर्दाखेरि एक्ज्याक्टली होइन, चुनाव चाहिँ मिनिमम नि, त्यति मात्रै हो त त्यति मात्रै त होइन। तर एउटा कुरा के हो भने अब इलेक्सन मात्रै डेमोक्रेसी होइन, तर इलेक्सन बिनाको डेमोक्रेसी चाहिँ परिकल्पना गर्न सकिँदैन भनौँ न। जस्तो न्यूनतम चुनाव हुनु मात्रै, अब कम्तीमा त्यति मात्रै गरिदियो त्यही भने ठिक छ भन्ने स्थितिमा पुग्नु नै यो लोकतन्त्रको लागि घातक हो होइन। यस्तो छ, एटलिस्ट चुनावै पनि भएन भने त कम्प्लिट चाहिँ के छ भने त्यहाँ त अरू आवाजहरू नै भेन्टिलेट गर्ने ठाउँ भएन। चुनाव भयो भने त्यसले एउटा लार्जर रिफर्मेसनको लागि, व्यापक सुधारको लागि एउटा आधार क्रिएट गर्छ। त्यसमा एउटा अहिले सुन्नुहोस् न, चुनाव त भयो नि, चुनाव हो नि, आखिर अनुहार चेन्ज गर्ने, एजेन्डा चेन्ज गर्ने औपचारिक पद्धतिले मात्र केही दिँदैन, होइन औपचारिक दिँदैन। तर अहिले सुन्नुहोस् न, जस्तो के छ भने जस्तो भन्नुहोस् न, लोकतन्त्रको एउटा न्यूनतम शर्त म भन्छु, न्यूनतम शर्त भनेको चाहिँ चुनाव नै हो, न्यूनतम शर्त। बरु जस्तै पैसाको चलखेल भएर भयो नि होइन, न्यूनतम शर्त त पहिला पुरा गर्नु पर्यो नि। तपाईले न्यूनतम शर्तै पुरा जुन गृह मन्त्रालय र उप प्रधानमन्त्री बाँडेर भए पनि होस् होइन, राष्ट्रपतिको पद बाँडेर भए पनि होस्, जहाँ होइन त्यो अर्को पार्ट छ, सँगै जोडेको पार्ट हो नि, अर्को पार्ट हुन्छ। त्यस्तो खालको चुनावलाई कसरी चुनाव बन्न सकिन्छ? होइन, अब त्यो त अब पैसा बाँडेको सारा कुराहरू हुन सक्छ, त्यसको बारेमा आश्वासन बाँडेको, त्यसको बारेमा चाहिँ के छ भने छलफल हुन सक्छ, त्यसको रिफर्मेसनको लागि थप के गर्ने भन्ने कुरा हुन सक्छ, त्यसको प्रमाण हुन सक्छ। तर एउटा कुरा म के भन्छु, सरकारी गाडी पनि बाँड्या हैन, त्यो छ। तर एउटा कुरा के हो भने एटलिस्ट पनि हामी चाहिँ के छ भने डेमोक्रेटाइजेसन इज अ प्रोसेस। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने लोकतान्त्रिकरण भनेको
त्यो ओभरनाइट पुरा हुने प्रोसेस पनि होइन। तर एउटा कुरा के हो भने त्यो एउटा लङ टर्म प्रोसेस हो। तर एटलिस्ट के छ भने पोइन्ट अफ डिपार्चर एटलिस्ट द्याट इज द मिनिमम। विषयको सिद्धान्तको न्यूनतम औपचारिक कुरा भन्दा पनि अहिले व्यवहारमा जे देखिएको छ यसलाई राम्रोसँग शैली चिकित्सा गरौँ। तैपनि तपाईँ युएमएल र कांग्रेसको तुलना राम्रोसँग शैली चिकित्सा गरौँ हैन। जस्तो अहिले राप्रपामा नयाँ लिडरसिप आयो, द्याट इज अ वेलकम डेभलपमेन्ट नि। आखिर एक थरीको जमिदारी जस्तो त्यो जमिदारी ब्रेक भयो। तर अब युएमएलमा चाहिँ के छ भने उहाँको जमिदारी कायम छ। एउटाको जमिदारी अन्त्य भएर 5 जनाको जमिदारी कायम भएकोलाई चाहिँ सही नभनौँ त्यसो चाहिँ इलेक्सनको प्रोसेसलाई तपाईँ जमिदारी नभन्नुहोस्। हामी के भनिरहेका छौँ इलेक्सनको प्रोसेसबाट हजुर यदि आउँछ त्यसलाई चाहिँ हामीले त्यो जमिदारी नभनौँ। त्यसलाई चाहिँ के छ भने एटलिस्ट अहिले त हामीले उनीहरूको पर्फर्मेन्स हेर्न बाँकी नै छ। तर अहिले नै हामीले चाहिँ के छ भने श्रद्धाञ्जली दिन सुरु नगरौँ। अहिले त काम हेरौँ न। हामी शुभकामना दिइरहेका छौँ। अहिले चुनाव जित्न राम्रो होस् भन्ने अपेक्षा गरिरहेका छौँ। अहिले नै ओबिसिओरी लेख्न थाल्ने हामी त एकदम राम्रो होस् भन्ने अपेक्षा गरिरहेका छौँ। शुभकामना दिउँ। शुभकामना सहित यङ मान्छेहरू आए, नयाँ ब्लड नयाँ विचारका साथ राम्रो होस् भन्ने अपेक्षा राम्रो काम गरेर देखाउँ भन्ने अहिले चाहिँ हामी शुभकामना गरौँ। बेनिफिट अफ डाउट पनि दिउँ न। राम्रो काम अहिले नै हामीले खराब काम गर्छ नि सबै खराब हुने हैन। अहिलेदेखि नै घसघसाउने काम त गर्ने पर्छ। त्यो त अफ कोर्स कसी त लगाउने पर्छ। एक्ज्याक्टली घसघसाउने काम गरौँ, खबरदारी गर्ने काम गरौँ, कान निमोट्ने काम गरौँ र एकाउन्टेबल बनाउने काम गरौँ। पात्रको प्रवृत्ति भन्दा पात्र भन्दा पनि यो प्रवृत्ति जसरी झाँगिँदैछ नि, कस्तो प्रवृत्ति भने पटक्कै जवाबहीनता भएर पनि लाजै नमानिकन नेतृत्व गरिरहन सक्ने है, उत्तरदायित्व वहनै गर्न नपर्ने। मैले यहाँ अघि दिनेश त्रिपाठीले भने जस्तो प्रकाशमान सिंह र विवेनेन्द्र निधिले जे भन्नुभयो त्यसको उत्तर दिइरहनु नपर्ने क्या कसैलाई है। र एकजना नेताले एउटा मन्त्रीले आफ्नो दलभित्र चुनाव हार्नुहुन्छ अनि उहाँले राजीनामा चाहिँ दिनुहुन्छ मन्त्री पदबाट। दिनुपर्ने राजीनामा चाहिँ सन्यास कहाँ लिनु पर्थ्यो? त्यसको अर्थ के थियो? दलका प्रतिनिधिहरूले कम मत दिनुको अर्थ के थियो भने यो दलमा तपाईँ नेता योग्य छैन भने हो नि त, म यति वर्ष नेता बन्दिनँ भन्नु पर्थ्यो होला। हामीलाई लागेको कुरो के उहाँले जसरी अर्को एउटा मन्त्री पदबाट राजीनामा दिनुभएको प्रवृत्तिको कुरो गरे। कस्तो समस्या भयो भने यति चाँडै यो लोकतन्त्रका विषयमा हामी बसेर यति नकारात्मक छलफल गर्नुपर्ने अवस्था आयो। हैन, हामी त सकारात्मक होस् भन्ने अपेक्षा सहित प्रश्नका कसी लगाऊ है। फेरि यसलाई अन्यथा नबुझौँ। कारण के हो त? यो व्यवस्थाको समस्या, साधनको समस्या, यो संविधानले काम नगरेको समस्या, नेताले काम नगरेको, विचारविहीन भयो नि। कारण सुन्नुहुन्छ, एजेन्डाविहीन भयो। कारण सुन्नुहुन्छ, मात्र राजनीतिक दलको मात्रै समस्या होइन। तपाईँ हामी जस्तो बुद्धिजीवी भन्नेहरू, मिडिया भन्नेहरूले पनि सही प्रश्न नसोधेका कारणले, त्यसो गर्ने अनुमति र सुविधा दिइरहेका कारणले मन लाग्दै गरिरहेका छन् नि त सत्ता सञ्चालकहरू। भनौँ हामी भनिराखेका छौँ यिनीहरूबाट यो देश चल्दैन। तपाईहरुले चलाउनुहुन्छ? आउनु छैन, 3 करोड नेपाली छैन, 3 करोड नेपाली छैन। तपाईको चिन्तन, तपाईको दृष्टिकोण, तपाईको तरिका, कार्यशैली कहाँनेरि छ तपाईको चाहिँ सही भन्नुस् न। जनतालाई भन्नुस्। सही भन्छु। हामी के भन्छौँ? यो विदेशबाट ल्याएको व्यवस्थाले यो देश चल्दैन। यी काङ्ग्रेस पार्टी कलकत्तामा खुले, कम्युनिस्ट पार्टी बनारसमा खुले, यी विदेशीका एजेन्डा बोक्ने हुन्। 12 बुँदे प्रचण्डलाई चाहिँ भारतले 10 वर्ष ज्वाइँ पालो, ती विस्फोटक पदार्थ एउटा के हो भने बिउ जस्तो रोप्नु भएको छ, फल त्यस्तै फल्छ। ल हुन्छ। कोदो रोपेर धान फल्दैन। हामी बिउ नै सही के कसरी रोप्ने त त्यो विषयमा म कुराकानी गर्छु। आउँछु म। विशेष संवादको विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ भर्खरै 3वटा राजनीतिक दलहरूले महाधिवेशन सम्पन्न गर्दै गर्दा ती महाधिवेशनहरूमा राष्ट्र र जनताको चिन्ता र चासो चाहिँ किन व्यक्त भएन भन्ने विषयमा संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण नौवानेसँग। ल दिनेशजी, राजनीतिमा जे गर्दा फाइदा हुन्छ त्यो गर्ने रहेछ क्या। पैसाको प्रयोग गर्दा फाइदा हुन्छ भने पैसाको प्रयोग गर्ने, आदर्शको प्रयोग गर्दा फाइदा हुन्छ भने आदर्शको प्रयोग गर्ने है। बलको प्रयोग गर्ने हो कि च्यातेको कोट देखाउनु पर्ने हो कि खाली खुट्टा देखाउनु पर्ने हो? नैतिकता बिग्छ भने नैतिकवान भए जस्तो देखाइदिने। किन त भन्दा पहिला दलको सत्तामा जाने, दलको सत्ताबाट सरकारी सत्तामा जाने, अनि सरकारी सत्ताको भर्याङ चढेपछि गर्ने के त भन्दा लुटी खाने आम प्रवृत्ति, एकाध अपवादलाई छाडेर मूल प्रवृत्ति नेपाली राजनीतिको यही भयो। यसलाई कसरी तोड्ने हो? अब यसलाई यो तोड्नै पर्छ, किनभने राजनीति विचारविहीन हुनु भनेको, एजेन्डाविहीन हुनु भनेको, उद्देश्यविहीन हुनु भनेको,
त्यो राष्ट्रको लागि सबैभन्दा घातक कुरा हो किनभने पोलिटिकल पार्टीहरू भनेको उद्देश्यविहीन भन्नु उद्देश्य छ भने उद्देश्य के उद्देश्य आफू केन्द्रित छैन उद्देश्य यस्तो छ पोलिटिकल पार्टीको उद्देश्य त नेसन बिल्डिङ हुनु पर्यो नि त सेल्फ सर्भिङ इन्स्टिट्युसन होइन पोलिटिकल पार्टी भनेको पब्लिक इन्स्टिट्युसन हो यो जनताको हितको लागि हुनु पर्यो जनताको हितको लागि खोलेको हो कन्स्टिट्युसनले व्यवस्था गरेको छ लोकतन्त्रको एउटा प्रमुख औजार हो अनि त्यो पोलिटिकल पार्टीले यो सिद्धान्त चाहिँ राजनीति शास्त्रको कक्षामा भन्न काम लाग्छ नेपालको राजनीतिको व्यवहारमा काम लाग्दैन मेरो बुवाले विरासतबाट प्राप्त गरेको मेरो बुवाले यदि त्याग गरेको कारणले म उम्मेदवार हुन पाउनुपर्छ मेरो फलानो कोइराला परिवारसँग त्यसकारण यो कुनै राजनीतिक शब्दावली हो होइन त्यसकारण यसलाई ब्रेक गर्नु पर्यो यसलाई ब्रेक गर्ने भनेको के हो भने पिपुल एट लार्जले हो यो चाहिँ डाइनिङ रुमबाट तोडिँदैन यसको लागि चाहिँ के छ भने स्ट्रङ सिभिक मुभमेन्ट चाहिन्छ स्ट्रङ चाहिँ के छ भने पिपुल मुभमेन्ट चाहिन्छ तर यो मुलुकको सबभन्दा ठुलो दुर्भाग्य के हो भने यो मुलुकमा नागरिक आन्दोलन जन्मिन सकेन त्यो पनि के हो भने पार्टीको चाहिँ स्याडो जस्तो मात्र हामीले जन्मन सकेन भनौँ एक्ज्याक्टली जन्मिन सकेन लागि यो हाम्रो पनि असफलता हो हामीले पनि जुन रूपमा मेहनत गर्नु पर्थ्यो पिपुलमा जान सक्नु पर्थ्यो राष्ट्रलाई घचघचाउन सक्नु पर्थ्यो नेसनको कन्साइन लाई चाहिँ जागृत गराउन सक्नु पर्थ्यो राष्ट्रको चासोलाई सरकारलाई चिन्तालाई एउटा जोड्न सक्नु पर्थ्यो त्यो गर्न नसकेको हो अपराध गरिरहेका छौँ हामी पनि अपराध गरिरहेका छौँ स्वीकार्नुहोस् के तपाईँ एउटा विश्लेषकको नाताले एउटा विज्ञको नाताले मिडियाको नाताले होला के छ भने तर एउटा कुरा के छ भने म पनि जिम्मेवार छु मैले पनि जति भूमिका खेल्नु पर्ने हो त्यति भूमिका नखेलेकै हो तर एउटा कुरा के हो भने एकजना व्यक्तिले मात्रै केही परिवर्तन ल्याउन सक्दैन तर एउटा कलेक्टिभ एफर्ट हुनु पर्यो कलेक्टिभ एफर्ट हुनु पर्यो र एउटा कुरा म के भन्छु भने यो मुलुकको सबभन्दा हाम्रो लोकतान्त्रिकरणको सबभन्दा ठुलो प्रब्लम कहाँ छ भने हामीसँग क्रिटिकल मास छैन के त्यो आलोचनात्मक चेत भएको चाहिँ त्यो निर्माण गर्नु पर्यो आफै त बदलेर पनि बनाउ हुने कुरा होइन त्यो क्रिटिकल मास तयार गर्न सक्नु पर्यो लोकतन्त्रका सरोकारहरूलाई विकसित गर्न सक्नु पर्यो र जुन यो हाई भोल्टेज यो के छ भने यो हाइली पोलराइज सिस्टम छ नि पोलिटिकल पार्टिजहरूको अत्यन्त ध्रुवीकृत छ त्यसलाई ब्रेक गर्नु पर्यो यहाँ हामी कहाँ त के छ भने कार्यकर्ता मात्रै छ भोटरै छैन एउटा कुरा जोडिहाल्नु भ्रष्टाचारको विरोध गरेर बालकृष्णजीहरू अलिअलि सडकमा के चिनिन थाल्नु भएको थियो दलै खोलेर अब त फाइदा लिनुपर्छ भनेर उहाँ नेपालका लागि क्यासै गर्नमा यो वातावरणमा यो सुन्तला नफल्ने वातावरणमा सुन्तला रोपे पनि गुलियो सुन्तला हुँदैन चलाउनु पर्थ्यो नि तर पोखरीका डिलमा बसेर पौडी जानिँदैन पौडी खेल्न पोखरीमा होइन हामीहरूले के भन्यौँ अघि मैले यी पार्टी विदेशमा खुले भने नेपालका अहिले सम्मेलन गरेका पार्टी कि गान्धीको पूजा गर्छ तपाईँको दलमा यो त यत्रो दल न छ होइन हिजो सडकमा हुँदा अलिकति मेरो प्रश्न चाहिँ कता हो भने राजनीतिक दलहरूले घोषणापत्र जारी गर्छन् के र आश्वासन यस्तो दिन्छन् कि त्यो आश्वासनमा न प्रतिबद्धता त न त्यो आश्वासन कार्यान्वयन हुन्छ भनेर न कुनै यथार्थको धरातलमा टेक्या हुन्छ के यस्तो नि गर्न पाइन्छ अब यो चाहिँ मन लाग्ने कुरा बोल्ने जनतालाई भ्रम दिने त्यहाँबाट सत्तामा उक्लने सत्ताको भर्याङ चढ्ने त्यसपछि जनताको अपेक्षामा लात हान्ने र लुटतन्त्र मचाउने त्यसलाई लोकतन्त्र भनिदिनु पर्ने भन्ने अपेक्षा राख्ने यसमा चाहिँ हामी कानुनी भाषा के भन्छौँ भने एउटा कुरो भनेर तिमी एउटा परिणाम निकाल्छौ त्यो काम गर्दैन भने ठगी भन्छ माओवादीले 40 बुँदे राष्ट्रवादी असमान सन्धि सम्झौता भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद यो संसदीय व्यवस्था भनेर 40 बुँदे माग राखेर 17,000 मान्छे मारो 50,000 घाइते भए सत्तामा आएछ एउटा शब्द पुरा गरो त्यसमा पृथ्वीनारायण शाहको शालिग तोडेर यो व्यवस्था 40 बुँदे माओवादी मात्रै चासोको विषय थिएन नि त तपाईहरु हामी सबै मिलेर गर्दिया भए हुन्थ्यो होला नि त त्यो राम्रा काम गर्न त जसले उठाए पनि हुन्थ्यो होला नि त उहाँले गर्दिया भए नि हुन्थ्यो त म त सत्तावाला समर्थक मान्छे हो नेपाली कांग्रेसवाला मान्छे भन्ने आरोप होइन म चाहिँ एउटा इन्डिपेन्डेन्ट मान्छे हो म आफ्नो कन्साइन नेपाली कांग्रेस के भन्दैछु म एउटा लोकतन्त्रवादी हो लोकतन्त्रमा विश्वास गर्छु म के भन्दैछु भने म कुनै पार्टी लोकतान्त्रिक होइन कोदो रोपेर बुझ्नु पाण्डे सर कुनै पदमा छैन कोदो रोपेर धान फल्दैन नेपाली जनता 17,000 मार्ने मान्छेलाई सबभन्दा ठुलो नेता बनाउँछन्
विराटनगरबाट काठमाडौँ सरकारी पैसा ल्याउँदा हाइज्याक गरेर पुणेमा लगेर खानेलाई तपाईको राजनीतिप्रति प्रजातन्त्रवादी भन्छन्। तपाईको राजनीतिप्रतिको एकल काटे टाउको काट्नेलाई यो देशमा राष्ट्रवादी भन्छन्। एकल काटे दृष्टिकोण रह्यो के होइन 17,000 मान्छे तत्कालीन माओवादीले मात्रै मारे होइन के लोकतन्त्र प्रजातन्त्रको संरक्षक भन्ने देवबाजी प्रधानमन्त्री के हो त कहाँ छ पैसा सत्य बोलौँ न बैंक लुटेको चाहिँ के हो सत्य त्यो पनि आउँछ म सत्य बोलौँ न एउटा सत्य विराटनगरबाट काठमाडौँ ल्याएको पैसा कहाँ छ इतिहासमा जे त्यो प्रश्न सोध्दै गरौँ इतिहासमा जे छ यथार्थ त्यही बोलौँ क्या 17,000 नेकपा माओवादीले मात्रै मारे होइन दुईटै के का कज के हो त माओवादीको कारण हो दुवैलाई जे होस् माओवादीले दुवैलाई भनौँ न ठीक छ माओवादीले त्यो यथार्थ बोल्ने हामीसँग हिम्मत छैन र अर्को म भन्दैछु यो देशको विरुद्धमा चाहिँ राजनीति पार्टी चाहिँ उसमा आयो पृथ्वीनारायण शाहको 63 सालमा शालिग किन तोड्यो यिनीहरूको उद्देश्य के पृथ्वीनारायण शाहको शालिग तोड्ने बाउको शालिग र गान्धीको शालिग पूजा गर्ने शालिगलाई पूजा गर्नेहरूले के गरे भन्ने पनि प्रश्न सोध्नुसँगै मेरो होइन राष्ट्र शालिगका पूजा गर्नेहरूले लुटे नि लुटेन होइन मैले त्यो पनि प्रश्न गरौँ न पृथ्वीनारायण शाहले एकीकरण नगर्दिएका भएक छिन् एकल काटे प्रश्न नसोधौँ क्या शालिगको पूजा गरेर शालिगलाई माला लाउनेहरूले चाहिँ बुझे मैले शालिगकै देखाएर देश लुटे कि लुटेनन् भन्ने प्रश्न छानबिन गरौँ न त ल गरौँ छानबिन गरौँ होइन यस्तो छ अब एउटा कुरा के छ भने जस्तो यहाँ त कस्तो भयो भने जस्तो हिजो जस्तो अघि दुईटा गल्ती मिलेर एउटा सही बन्दैन अहिलेको लोकतन्त्रमा केही खराबीहरू आयो केही विकृतिहरू आयो तर एउटा कुरा म के भन्छु भने लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो द इल्ड्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी होइन अहिले लुटतन्त्र चलेको छ ठिक छ यो लुटतन्त्रलाई पनि निराकरण गर्नका लागि लोकतान्त्रिक प्रक्रियालाई नै सबलीकरण गर्नुपर्ने हुन्छ लोकतान्त्रिक अहिले त लुटतन्त्रको विकल्प लुटतन्त्रै हो भन्ने मान्यता स्थापित हुन लाग्यो के यो चाहिँ पर्फेक्ट डेमोक्रेसी होइन नि यो त हामी डेमोक्रेटाइजेसनको प्रारम्भिक स्थितिमा छौँ तर यो भनेर हिजो पनि म्यासिभ लुट थियो हिजो अहिले के भयो भने किन कारबाही नगरे कसलाई रोकिएको छ कारबाही गर्न कारण त तपाईको छानबिन गर्नु पर्यो नि कसलाई रोकिएको छ सबै तपाईँ शेरबहादुरलाई भन्नु होइन शेरबहादुरलाई भन्नै पर्दैन यो त के छ भने एउटा नेसनल कमिटमेन्ट हुनु पर्यो नि नेसनल कमिटमेन्ट हुनु पर्यो कि हिजोको लुट पनि अहिलेको लुट पनि एउटा कुरा के छ भने एउटा कुरा हामीले के हेका राख्नु पर्यो भने हिजोको आजका कमी कमजोरीले गर्दाखेरि हिजो भएको म्यासिभ बदमासी हिजो चाहिँ जुन रिप्रेसिभ रेजिम थियो हिजोको पनि छानबिन हुनुपर्छ जुन दमनकारी व्यवस्था थियो त्यो त्यसको चाहिँ जस्टिफिकेसन हुन सक्दैन लोकतन्त्रको खराबीलाई लोकतन्त्रद्वारा मात्रै हटाउन सकिन्छ दलको विकल्प छैन हेर्नु दलको विकल्प के हो भने अर्को दल हो नि राम्रो दल हो दलको विकल्प भनेको दललाई रिफर्म गर्नु पर्यो दललाई लोकतान्त्रिक दलको विकल्प राजनीतिक दलहरूले होइन यो राजनीतिक दलहरूले गलत गरे भन्दैमा यो गलत काम अर्को गलत कामले सचिँदैन यस्तो छ नि गलत कामले सचिँदैन भन्नुस् न अब तर ठिक काम गर्नु पर्यो ठिक कामको बाटोमा जानु हो बालकृष्णजीले हिजोको निर्दलीय व्यवस्थालाई स्वर्ण युग मान्नुहुन्छ स्वर्ग त्यही बेला थियो म मान्दिनँ म विरुद्धमा थिएँ हैन आफै फेरि दल खोलेर हिँड्नु भएको छ त निर्दलीय भएर बस्नु नि म निर्दलको विरुद्धमा थिएँ उहाँलाई गलत रहेछ ल्याउनको लागि हामीले पनि थाहा पाएको मूर्ति बेचेकै हो हैन सारा मूर्ति तपाईले त महाकाली बेच्नु भयो हैन मूर्तिसम्म ठिकै हो व्हाइट बडी बेच्नु भयो मूर्तिसम्म ठिकै हो हैन देश बेच्नु भयो मूर्तिसम्म नागरिकता बेच्नु भयो मूर्तिसम्म ठिकै हो हैन हिजो पनि मूर्तिसम्म ठिकै हो चलाइदिनु हेर्नु मुद्दा हेर्नुस् मूर्ति बेचेको 1965 उहाँले त देश बेच्नु भयो जनताले हेर्नुस् एक अर्कोलाई औलो देखाउने होइन सेक्रेट चाहिँ सन्धि भएकै हो म आउँछु है त एक अर्कोलाई औलो देखाएर आफूभन्दा अरू गलत देखाउने होइन सबै गलतलाई उदिने र सत्तामा ल्याएर समाधान राज्य गरिदिएको ल दिनेशजी अब एउटा गल्ती के नगरौँ भने नि अहिले भइरहेका गल्ती कमी कमजोरी राजनीतिक दलले गरेका गल्ती कमी कमजोरीलाई सिद्धान्तको लेप लगाएर अब औपचारिक लोकतन्त्रका मान्यता यही हो कम्तीमा यति त गर्दैछन् भनेर होइन त्यसलाई पनि नगरौँ एउटा कुरा अर्को कुरा चाहिँ आजका गल्ती कमी कमजोरीलाई देखेर होइन हिजोका गलत चाहिँ ठिक थियो भनेर यो खालको दृष्टिकोण पनि नबोकौँ यो दुवै नेपाली राष्ट्र र जनताको लागि घातक छ यो बीचबाट नयाँ विकल्प खोज्नु नयाँ निष्कर्ष के छ भने अफकोर्स लोकतन्त्र भनेको तपाईले अघिदेखि एउटा बडो मिनिङफुल कुरा गर्नुभयो प्रश्न सोध्नु पर्यो सही प्रश्न सोध्नु पर्यो सही प्रश्न वास्तवमा के छ नि लोकतन्त्रले एउटा चाहिँ व्यापकता
र त्यसले भाइब्रेन्सी त्यसले जीवन्तता प्राप्त गर्ने के हो भने नागरिक क्रियाशीलता हो, विचारले हो, बहसले हो, छलफलले हो। यहाँ लोकतन्त्रै छैन क्या, काङ्ग्रेस यस्तो छ कि फेरि लोकतन्त्रलाई तपाईँले फेरि एकदम फिनिस प्रोडक्टको रूपमा नठान्नुहोस् होइन। सुन्नुहोस् न, लोकतन्त्र भनेको कुनै ल यो फिनिस प्रोडक्ट हो, ल यो लिनुहोस् यहाँको सैद्धान्तिक होइन भन्ने हुँदैन। मजाले बुझेँ के त्यसमा के यो इट इज अ प्रोसेस होइन, प्रोसेस इट्स अ म्याटर अफ डिग्री। त्यसो भन्नुहोस् न, अफकोर्स अहिले स्विडेनको डेमोक्रेसी जुन लेभलमा छ नेपालको छैन, तर नेपालमा पनि क्युबाको भन्दा त बढी डेमोक्रेसी छ, नर्थ कोरिया भन्दा त बढी डेमोक्रेसी छ, चाइना भन्दा बढी डेमोक्रेसी, एमाले भित्र बङ्गलादेश भन्दा बढी डेमोक्रेसी छ, पाकिस्तान भन्दा बढी डेमोक्रेसी। व्यवहारिक कुरा गरौँ न, एमाले भित्र बातन्त्र होइन, काङ्ग्रेस भित्र ठालुतन्त्र दायतन्त्र। कोही नेता कार्यकर्ताहरू हामीसँग पनि व्यक्तिगत रूपमा गुनासो गर्नुहुन्छ क्या, बोल्नै सकिन्न, राम कार्की बनाइन्छ होइन। ठिक छ, यसलाई होइन यसलाई कसरी लोकतन्त्र भनेर बसिन्छ। मैले अघि नै तपाईँलाई भनेको थिएँ त, न्यूनतम यो लोकतन्त्रका यो पद्धति भनेर नबसौँ कि व्यावहारिक कुरा गरौँ। यसरी बुझौँ के सुशीलजी, अहिले हामीलाई जुन अहिलेको कन्स्टिट्युसन छ यसले के छ भने अलिक स्पेस दिएको छ। स्पेस के दिएको छ भने तपाईँले भन्नु नि, नाउ यु क्यान रेज अ क्वेसन, तपाईँले चाहिँ प्रश्न सोध्न पाउनुहुन्छ, विचार व्यक्त गर्न पाउनुहुन्छ र त्यो प्रश्न सोध्न सक्नु पर्यो। हेर्नुहोस् एउटा कुरा के छ भने प्रश्नको जस्तो मार्क ट्वेनले एउटा ठुलो व्यङ्ग्यकार थिए नि मार्क ट्वेनले भने कि संविधानले सबैलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, तर यो प्रयोग गर्नु हुँदैन, कहाँ प्रयोग गर्ने भन्ने त्यो पनि एउटा चलाखी पनि दिएको छ। मान्छेले चाहिँ विचार अभिव्यक्तिको स्वतन्त्रता छ, विचार अभिव्यक्तिको स्वतन्त्रता भनेको असहमत हुने अधिकार हो, त्यो चाहिँ विरोध गर्ने अधिकार हो। विचार अभिव्यक्तिको स्वतन्त्रता भनेको हिजो पनि पञ्चायतमा जय जयकार गर्ने स्वतन्त्रता थियो नि, हिटलरको रेजिममा पनि जय जयकार गर्ने स्वतन्त्रता थियो नि। त्यस कारण के छ भने डिसेन्ट गर्नु पर्यो, डिसेन्टिङ भोइस छैन अहिले कुनै पनि पोलिटिकल पार्टी प्रतिवाद गर्नु पर्यो, प्रतिरोध गर्नु पर्यो, एजिटेट गर्नु पर्यो, नागरिकहरू सडकमा आउनु पर्यो, खबरदारी गर्नु पर्यो। त्यसो गर्दै गर्दा हिजोको गलतलाई सही भन्नेतिर पुग्न सक्छ। हाम्रो त कसरी भने स्लेभिस माइन्डसेट छ। त्यसो गर्दै गर्दा हिजोको गलतलाई सही भन्ने दृष्टिकोणतिर पनि पुग्न सक्छौँ, त्यहाँ पनि बस्नु होइन। हिजोको गलत त सही हुनै सक्दैन। कस्तो छ समस्या भने यो प्रजातन्त्र लोकतन्त्र भनेको पार्टी खोल्न र बोल्ने मात्रै होइन, यसले देश र नेपाली जनताका आँसु पुस्नुपर्छ। बोल्न त दिनुभयो उहाँले, भ्रष्टाचार यति हामी कुरा चर्चा गर्छौँ, छानबिन हुन्छ भन्दैन नि, के भयो त प्रजातन्त्र? होइन बालकृष्णजी, बोल्ने र मात्रै प्रजातन्त्र बोल्न दिँदाखेरि आँसु नपुसिने होइन नि त, आँसु पुस्न थाल्दाखेरि बोल्न चाहिँ बन्द गर भन्ने होइन नि त, दुवै सँगसँगै गर्न सक्छौँ हामी, सँगसँगै लाने। र यसको जड के हो भने यो किन यति चाँडो यति छोटो समयमा हामीहरूले आलोचना गर्न थाल्नु पर्यो त? यो सकारात्मक भन्दा नकारात्मक किन जाँदैछ? यसको अर्थ के हो भने लोकतन्त्रको विरुद्धमा लोकतन्त्र छैन, योभन्दा उन्नत लोकतन्त्र, तर हामीसित साधनमा समस्या छ। यो क्यामेरामा समस्या छ भने हाम्रो संवादको कुनै अर्थ छैन। संविधानमा समस्या छ, नेतामा समस्या छ, पार्टीमा समस्या छ। जबसम्म यो तिनटै चिजको हामी विकल्प खोज्दैनौँ न, यो देशको हालत योभन्दा खराब हुँदै जान्छ। त्यसमा विकल्प खोज्ने अनुमति पनि त लोकतन्त्रले दिन्छ नि त, दिन्छ, तर त्यहीबाट खोजौँ न विकल्प। तर समस्या कस्तो भयो भने खोजौँ, भ्रष्टाचार गरेको छ, महाकाली बेचेको पैसा छ, वाइट बडी बेचेको पैसा छ, देश बेचेको पैसा छ, लगेर रक्सी र मासुका भरमा भोट लिएर आउँछ। जनताको अवमूल्यन गरे त मैले होइन, हेरौँ न त, देखौँ न त। यो अब चितवनमा 7 दिन कामरेडहरू बसे, एक शब्द उच्चारण गरे, त्यो पैसा कहाँबाट आयो? यो पार्टीको स्रोत खोइ? यो सम्मेलनमा खर्च भएको पैसा के? काङ्ग्रेसको 10 दिन काङ्ग्रेस बसे काठमाडौँमा, मगा होटेलमा, यो पैसा कहाँबाट आयो? छानबिन हुन पर्ने। अब पार्टीको पैसा पनि चाहियो, छानबिन गर्नु पर्यो। न जनता के अरे कर्मचारी र राजनीतिज्ञको मात्रै आउँछ दिनेश, यति धेरै खर्चहरू गरे कि है, अरबौँ खरौँ पैसा खर्च भएको छ, कर्णाली बन्द थियो यो पैसाले। होइन ठिक भन्नु, यो चाहिँ वास्तवमा के का लागि भन्दाखेरि नेतृत्व चयनका निमित्त होइन। यो वास्तवमा तपाईँले भने ठिक हो। यो के हो भने राजनीतिक दलको फिनान्स, एउटा पोलिटिकल जुन फिनान्स हो नि कहाँबाट आउँछ त्यसको चाहिँ लेखाजोखा। यहाँ त के छ भने तपाईँले निर्वाचन आयोगलाई राजनीतिक दलहरूले जुन हिसाब किताब दिएका हुन्छन् वर्षको, त्यो यति अनरियलिस्टिक छ। जस्तो भन्नुहोस् न, पुरा आम्दानी खर्चको हिसाब दिन्छ 50 लाखको, एउटा अधिवेशनमा मात्रै 10 करोड खर्च गर्छ भनेपछि त्यो त एउटा इट्स म्याटर अफ करप्सन। हिसाब गरौँ न, काङ्ग्रेस 5000 काङ्ग्रेस 10 दिन काठमाडौँमा के छ भने यो यसको बारेमा कतिमा होटेलमा सुते, कति खाए,
पोलिटिकल पार्टी 5,000 काङ्ग्रेस चितवनको सौरामा बसे। एउटा रिफर्मको बाटो के हुन सक्छ भने राजनीतिक दललाई कसैले पनि क्यासमा चाहिँ दिन नपाउने, चेकबाट मात्रै दिनुपर्ने, हरेक चन्दादाताको नाम चाहिँ वेबसाइटमा राख्नुपर्ने, सबैको वेबसाइटमा खर्च सार्वजनिक गर्नुपर्ने, खर्च चाहिँ सार्वजनिक गर्नु, त्यो पनि सार्वजनिक अडिटबाट र त्यो चाहिँ जनतालाई अडिट गर्न दिनुपर्छ। यही बन्नु। त्यसपछि निर्वाचन हुँदाखेरि पनि चाहिँ के छ इलेक्सन कमिसन अब पार्टीका भाट लगेर राखेको छ निर्वाचन आयोगमा के गरिदियो इन्डियामा सेसनले के गर्यो उसले अख्तियार दुरुपयोगमा पार्टीका भाट छन्। हो त्यसकारण अब एक्ज्याक्ट समस्या त त्यहाँ छ। जस्तो निर्वाचन आयोग यसको अर्थ के हो भने यो व्यवस्थामा अब सुधारको ठाउँ छैन, यसलाई स्क्रैप गर्ने बाहेक त्यो इन्स्टिट्युसन अब स्क्रैपमा जानुपर्छ हामी, सिद्ध्याउनुपर्छ, बाँकी केही पनि हुँदैन। कलमले लेखेन भने यसमा मस्जिद थप्ने होइन, बाँध्ने बाँध्ने नयाँ किन्ने होइन। लोकतन्त्रलाई सिध्याएर त्यो अर्को डिस्ट्रक्सन हुन्छ। यो खालको लोकतन्त्र यो लुटतन्त्रको नामको लोकतन्त्र विकल्प भनेको अझ बढी अब यसको अझ बढी लुट हो। यस्तो छ होइन, लोकतन्त्रको विकल्प भनेको अझ बढी लोकतन्त्र हो, अझ बढी लुट अझ होइन। लोकतन्त्र भनेको लुट हो, लुट अहिले त लुट लोकतन्त्रको नाममा लुट भएको छ भने त्यो लोकतन्त्र होइन कारबाही देखाउनुहोस् त होइन। अनि के कारबाही गरेर देखाउनुहोस् न, एकदलीय शासन प्रणालीमा निर्दलीय प्रणालीमा चाहिँ कभर नगर्नुहोस् न तपाईँ होइन। त्यो कभर प्रणाली र पुष्पकमल दाहालको बाबुरामले भनेको कारबाही तपाईँको लोकतन्त्रमा भयो देखाइदिनुहोस् न मलाई। ल गर्ने के त अब एक अर्कोलाई आरोप लगाएर पानीमाथिको ओबानो बन्ने कि साँचो अर्थमा समस्याको जरो किलो उदिनेर सतहमा ल्याएर समस्याको समाधानको कारण खोजेर समस्याको समाधान गरेरै छाड्ने, त्यो दुईटा विकल्प मध्ये कुन चाहिँ विकल्प रोज्ने? म सजिलो भन्छु, यो क्यामेराले फोटो पनि खिच्दैन, यसले साउन्ड पनि रेकर्ड गर्दैन भने यो क्यामेरा फ्याल्ने, नयाँ क्यामेरा ल्याउने। यो क्यामेराम्यान फेरेर यसले सही काम गर्दैन भनेको राजनीतिक व्यवस्था होइन, यो संविधानै फेर्ने संविधान होइन, लोकतन्त्र नै ल्याउने, योभन्दा उन्नत लोकतन्त्र ल्याउने। संविधानले के गर्यो? 886 किन संसद चाहिए, 144 मन्त्री किन चाहिए? संविधानमा समस्या हुन सक्छ किन? खोइ त एजेन्डा खोइ त छलफल चुलोमा भात पकाउँदा कुनै पार्टीले छलफल गरो, चुलोमा भात पकाउँदा भात मिठो भएन। अब 47 सालको संविधान किन फ्याँक्यो? 47 सालको किन फ्याँक्यो त? उहाँहरूले ल्याएको संविधान होइन। अब चाहिँ हामी पछाडि फर्कन सक्दैनौँ। अबको यात्रा अब अगाडि भन्ने भयो सिक्किम अगाडि होइन, सिक्किम अगाडि सिक्किम जस्तो अहिलेको दुनियाँमा सिक्किम अफगानिस्तान जस्तो अफगानिस्तान पनि सम्भव छैन अहिलेको दुनियाँमा। अब एमसीसी पास गर्नु न, नेपाल एउटा इन्डिपेन्डेन्ट नेसन हो, सोभरेन नेसन हो, यसको एउटा इन्टरनेसनल पर्सनालिटी छ, युनाइटेड नेसनको मेम्बर छ, यसको अन्तर्राष्ट्रिय प्रतिष्ठा छ। कसैले यसलाई सिक्किम बनाउन सक्दैन। यो हावा क्रिएट गर्नु पनि बेकार हो। नेपाल यत्रो 3 करोड जनसङ्ख्या भएको मुलुक, त्यो हावा समस्या सृजना गरेर उहाँले राजनीतिक फाइदा लिनु छ। एक्ज्याक्टली राम्रो गरिदिनुहोस् न, सिङ्गापुर बनाइदिनुहोस्। एउटा कुरा के छैन, हिजो रोजगारी दिनुहोस् न महिलालाई, पञ्चायत म उहाँले गर्नु भने उहाँको पार्टीमा लाग्छु, टिटीहरू भएका थिए, गरिदिनुहोस्। त्यो एकदम राष्ट्रवादी थियो भन्ने कुरा पनि बेकार हो। त्यो नियन्त्रण गरिदिनुहोस्। त्यो बेला पनि सेक्रेट एग्रिमेन्टहरू भएका थिए, त्यो बेला नै हो यो उसमा टिङ्करहरूमा चाहिँ के छैन इन्डियन आर्मी राखेको त्यही बेला हो नि कालापानीमा होइन, कालापानीमा जसले जुन बेलामा राखे पनि ती समस्याहरू सबैको समस्या हो। हिजो चाहिँ एकदम एकैछिन जसले सृजना गरेको भए पनि ती समस्याहरू सबैको समस्या भएको कारण तपाईँ हामी सबैको चासोको विषय त्यो समस्या समाधान गर्नपट्टि लाग्नुपर्छ। तैँले गरेको समस्या, त्यसकारण त्यो समस्या देखाएर म सत्ताको भर्याङ चढ्छु भन्ने कसैलाई सुविधा छैन। तपाईँले भने जस्तो ठिक हो, हामी अब यो ब्लेम गेम भन्दा पनि एकअर्काले आरोप प्रत्यारोप भन्दा पनि एउटा कन्स्ट्रक्टिभ ढङ्गले अगाडि बढौँ र एउटा चाहिँ नेसनल चार्टर बनाऊ न। एउटा कुरा के देखियो भने अहिलेको चाहिँ एउटा नेसनल चार्टर बनाउन 30 बुँदे पहिलो अब यहाँबाट सुरु नेसन बिल्डिङको 30 बुँदे एउटा बनाऊ। राजनीतिक पोलिटिकल पार्टीहरूलाई त्यसमा यहाँबाट सुरु गरौँ है त अन्त्यमा यी राजनीतिक दलहरू खबरदारी गरौँ, नागरिक आन्दोलन क्रिएट गरौँ। अब यसो गरौँ, यी राजनीतिक दलहरू जो हामी राजनीति राम्रोसँग गरिरहेका छौँ भनिरहेका छन्, यिनीहरूले राजनीति नै बुझेका रहेनछन्, यिनीहरूले राजनीति गरी खाँदैनन्, देशलाई यिनीहरूले भड्कान हाल्छन्। यो ढङ्गबाट कान खोलेर सबैले सुने हुन्छ, यो ढङ्गको राजनीतिले राष्ट्र र जनतालाई फाइदा गरेन। राजनीतिमा आयामिक परिवर्तनको आवश्यकता छ। त्यो भनेको म फेरि जुन पोलिटिकल लड चाहिँ इट हैज बीन टोटली फेल हो। यो भन्दा अब ठिक छ, अब यसको विकल्प तपाईँ गलत ठाउँमा जानुहुन्छ, तपाईँ पछाडि फेरि होइन, पछाडि अगाडि सिक्किम जस्तो होइन, सिक्किमको अफगानिस्तान जस्तो होइन। जुन देशका नेता विदेशबाट आउँछन्, विदेशीबाट पालित पोषित हुन्छन्, फेरि एउटै कुरा अहिले गरेका गलत कामलाई सिद्धान्तको लेप लगाएर छोप्ने काम पनि नगरौँ। अहिले गलत भयो भनेर हिजोको गलतलाई सही ठहराउने काम त्यो पनि होइन, योभन्दा राम्रो
त्यो दुवैबाट दुईटा बीचबाट गल्तीले अगाडि एउटा बढ्नुहोस्। निर्माण अब यो गर्ने। गाडी चल्दैन। The two wrongs हुन्छ ल। cannot make one right। हुन्छ ल यी दुईटा एउटा गलत गल्तीले काम सही बन्दैन। एउटा गलत काम अर्को गलत कामले सच्चिँदैन एक्ज्याक्ट नयाँ सही काम गर्नुपर्छ त्यो गर्नको लागि त यहाँहरू जस्तो व्यक्तिले तर योगदान जनता पुर्याउनुहोस्। उठ्नुपर्छ अब जनता हो एकदम ठिक भन्नु ल। हस्, जनता नउठिकन समस्या समाधान हुँदैन। समय दिनुभयो धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। विशेष संवादको विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ महाधिवेशन गर्दै गर्दा राजनीतिक दलका ती महाधिवेशनहरूमा जनताका चिन्ता र जनताका समस्या राष्ट्रका समस्या कहाँनिर प्रतिबिम्बित भए किन बिग्रदैछ मुलुक र त्यसलाई सच्याउने उपाय के भन्ने सम्बन्धमा संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।